आज फेरि मिटिङमा हामी जाँदैछौँ र मिटिङमा मालिकहरूले सुरुदेखि नै हामी त हात 33 मात्रै दिनु सक्छौँ, त्योभन्दा बेसी दिनु सक्दैनौँ, हाम्रोमा पैसा छैन भन्ने कुरा गर्यो। र हामीले पनि भन्यौँ तिमीहरूले कमान चलाउनु सक्दैन, पैसा दिनु सक्दैन भने कमान छोडेर जाऊ। जसले इन्डस्ट्री चलाउनु सक्दैन, इन्डस्ट्री चलाउनु सक्दैन भनेदेखि, उसकोमा पैसा छैन भनेदेखि, उसले किन यहाँ टाँसेर बस्ने काम, हाम्रो श्रमिकहरूलाई किन भुक्तभोगी बनाउने काम? हेर्नुहोस् है, टी एसोसिएसनले पनि यता डिटिएले पनि हाम्रो अफिसमा पठाइदिएको, हामी हेरिहाल्छौँ। र यसपालिको बोनस चाहिँ हामीले 20% दिनुपर्छ भनेर माग गरेको छौँ, नेगोसिएसनमा छ। यदि यो माग पुरा भएन भने आन्दोलनको रूपरेखा तयारी पारेका छौँ र सबै एक भएर उक्त आन्दोलनमा लागि पर्ने। र भाइहरूलाई पनि आइँदाखेरि जब हामी स्टेटमेन्ट दिन्छौँ, भाइहरू पनि साथमा आएर डिस्कस गर्ने, नयाँ युनियन पनि डिस्कस गर्ने है, डिस्कस गरेर के निचोड निक्लिन्छ त्यसमा जाने अनुरोध गर्दै मेरो भन्नु आज यही शेष गर्छु। आज चिया बगानमा सम्पूर्ण श्रमिकहरू एकबद्ध भएर आउनुपर्छ। हामी आज 8 युनियन होइन 9 युनियन छ भन्छु म त, यहाँ सबै सङ्गठित भएर लड्यौँ भने खालि फतेही हुन्छ। हामीले कुरा राखेकै हो वर्कर्सको लागि। आज यो लडाइँ 27 तारिकको दिन जनसभा जनभेला भन्दिनँ म, श्रमिकको एकताको यात्रा हो त्यो। हाम्रो निम्ति एकताको यात्रा हो तर मालिकको निम्ति त हाम्रो खलाकेस। भोलिको दिनमा तिमीहरूले चिया बगानको श्रमिकहरूलाई यसरी शोषण गर्छस् भने चाहिँ 82 चिया बगान त बन्द गरेको हुनुपर्छ। एउटा चिया बगान बन्द गरेको हुँदैन यहाँ। 27 तारिकको दिन श्रमिक एकताको रेलीमा सबै सहभागी जनाएर मालिकहरूलाई हामीले एउटा मुटो जवाब, सरकारलाई पनि मुटो र जवाब दिनुपर्छ भन्ने सङ्ग्रामी अभिनन्दन राख्दै सम्पूर्ण श्रमिक एकबद्ध भएर आउनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरू विदा लिन चाहन्छु। मेरो एउटै सहलेबाट सधैँ नारा एउटा हुन्छ, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। त्यसले गर्दाखेरि हाम्रो रेजिमेन्ट, यो हामीले कसैलाई दया देऊ, दया माने दया गर, भिख मागेको होइन, हामी न्यायसङ्गत रूपमा 20% योपालि हुनुपर्छ भन्ने हाम्रो दाबी हो। अहिले उनीहरू आएर गत मिटिङदेखि 1:33 यो जुन प्रेसरले गर्दाखेरि गेट मिटिङ, यो जुन हामीले डिस्प्याच रोक्यौँ, तपाईँहरू गेटमा उत्रेर आन्दोलित गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यसको फलले उहाँहरू आएर 9.55 उहाँहरू अल्झेको छ। आज फेरि मिटिङ हुँदैछ, आज हामी फेरि मालिकहरूको जुन उनीहरूको जुन रवैया छ त्यसको विरोधमा हामी फेरि एकबद्ध भएरै यो लडाइँमा पनि हामी फेरि यो आजको नेगोसिएसनमा जाँदैछौँ। तर नेगोसिएसन भनेको एउटा प्रक्रिया हो। यो नेगोसिएसनमा हामी सम्मानजनक हाम्रो बोनस यदि हामीले पाउनु सक्यौँ भने हामी 27 तारिक एउटा ठुलो शक्ति प्रदर्शन गर्छौँ, मजदुरको शक्ति, न झन्डाको शक्ति हो, न त्यो कुनै निर्वाचित सदस्यहरूको शक्ति हो, त्यो शक्ति हुनेछ मजदुरको शक्ति। समय छ यो 2 दिन चाहिँ हामी सम्पूर्ण केन्द्रीय नेतृत्वहरू नै हामी यो बगान बगानमा गएर चाहिँ हामी श्रमिकहरूलाई सम्झाउनुपर्छ भन्ने कुराहरू लिएर हामीले प्रोग्राम बनाएको थियो। त्यो अनुसार आज हिजो हामी अरू बगानहरूतिर थियौँ, आज यहाँ आएको छौँ र यहाँबाट नै हामी आज सिधै सिलगढीतर्फ हामी श्रमिक भवनमा आज 2:30 मिटिङ बोलाएको छौँ। त्यो मिटिङमा हामी प्रस्थान गर्छौँ र हाम्रो जुन कुराहरू लिएर हामीले भन्नुपर्ने थियो जम्मै कुराहरू हामीले गेट मिटिङमा हामीले बताउँदै आएको छौँ र मालिक छ 9.55% अनि हामी छौँ 20% र नेगोसिएसन हो, नेगोसिएसन हामीले ओपन राख्नुपर्छ, नेगोसिएसन कन्टिन्यू हुनुपर्छ भनेर अस्ति हामीले यो गेट मिटिङ सुरु गरिसकेपछि अहिले फेरि हामीलाई आजको चिठी आएको छ र हामी आज मिटिङमा जाँदैछौँ र आजको मिटिङले के निर्णय हुन्छ त्यो फेरि हाम्रो सम्पूर्ण यहाँको जति पनि हाम्रो गार्डनहरूमा, हाम्रो गार्डन लेभलमा युनिट कमिटीहरू छ उहाँहरूलाई हामी खबर दिन्छौँ
भोलिको कार्यक्रम के गर्नुपर्ने पछि के गर्नुपर्ने त्यो निरन्तर रूपमा हाम्रो कार्यक्रमको हामी तपाईँलाई खबर दिएको हुन्छौँ. Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people. Filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gurbathan and no more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.